जय मस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी चितवनको नारायणगढमा छौँ। यहाँ हाम्रो बिचमा आज मात्र चेपाङ बस्तीमा एकदमै ठुलो चङ्गाईको कार्यक्रम सक्सेस गरेर हाम्रो टिम नारायणगढमा आएर खाजा चियापान गर्दैछौँ। र आज हामी यो कार्यक्रम कसरी राख्न गयो र यो कार्यक्रमको राम्रो पक्ष के भयो, अर्थात् यो कार्यक्रममा केही घटी कमजोरी भयो कि भनेर हामी छोटो अन्तर्वार्ता लिँदैछौँ। आज प्रभुका जनहरू 4 जना हुनुहुन्छ र उहाँहरूको मुखबाट तपाईहरू आफैले सुन्नुहोस्। प्रिय दर्शकहरू, सर्वप्रथम म आजको कार्यक्रमको मेन वक्ता अगमवक्ता आमोसजी कहाँ जान चाहन्छ। आमोस सर जयमसे। हुन्छ सबैजना जयमसे। अनि आज यस्तो यो लकडाउनको बेला चर्चहरू बन्द भएको बेला तपाईले चेपाङ बस्तीमा गएर ठुलो चङ्गाईको कार्यक्रम गर्नुभयो। यो कार्यक्रम गर्नको लागि कहिलेदेखि तयारी गर्नुभयो र कसरी यो सफल भयो यो बारे बताइदिनु न। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। जे गर्नुहुन्छ प्रभुले आफ्नो समयमा गर्नुहुन्छ र हामीले 1 महिनादेखि नै प्रार्थना गरेका थियौँ, महिनाभरि। अनि विभिन्न प्रभुका सहयोगी दाताहरूले प्रार्थनासहित हामीलाई केही हैन सहयोगी प्रेम भेटीहरू पनि हामीलाई स्वरूप दिनुभयो र हामीले त्यो अनुसारको चाहिँ प्रभुको काम गर्ने एउटा बाटो माध्यम हुनुभयो र आज हामीले परमेश्वरको आशिष हामीले पायौँ र परमेश्वरलाई धन्यवाद भएको होस् कि जे गर्नुहुन्छ प्रभु भलो हुनुहुन्छ, भलाइ नै हुनुहुन्छ। अनि आउने दिनहरूमा लाग्छ कि परमेश्वरले अझै हामीलाई यो कार्यक्रमको लागि धेरैभन्दा धेरै प्रार्थना चाहिँ धेरैभन्दा धेरै प्रभुका जनहरूले हैन परमेश्वरको राज्यको निम्ति अझै प्रार्थना सहयोग सल्लाह हैन देउता दिनी छ, बाइबलले भन्दछ। अनि एकदमै आशिषमय पूर्ण भएको छ र परमेश्वरलाई धन्यवाद होस्। हामीलाई हरेक कुरामा परमेश्वरले सहायता गर्नुभएको छ र आजको कार्यक्रम एकदमै अद्भुत अलौकिक शक्ति आश्चर्य काम चटुक्का काम कठोर हृदयहरू पनि प्रभुले फुटाउनु भयो र जहाँ गवाई त्यहाँ दबाई। हाम्रो चाहिँ जहाँ गवाई त्यहाँ दबाई। अनि हाम्रो त्रिगेट हिलिङ फायर मिनिस्ट्री चङ्गाईको सेवाकाईको उद्देश्य पनि यही हो कि जहाँ गवाई त्यहाँ दबाई। त्यो दबाई अनुसारको कामहरू भएको कारणले गर्दा पवित्र आत्मा परमेश्वरलाई धेरै धन्यवाद भएको होस् कि हामी फेरि पनि यसरी नारायणघाट हामी एउटा होटलमा हामी 2 दिनसम्म परमेश्वरको अनुग्रहले हामीलाई राख्नुभयो र परमेश्वरलाई धन्यवाद होस्। अनि फेरि पनि हामी यो बिचमा हाम्रो टिम वेकमा परमेश्वरले फेरि पनि हामीलाई एउटा सरसल्लाह केही घटी कमी कस्तो आजको कार्यक्रममा के टुट्टीहरू भयो अनि सुधार्नुपर्ने कुराहरू के रहेछ भन्ने कुरो हामी टिम वेकमा पनि सरसल्लाह अनि खाजा कफी खाँदै हामी सरसल्लाह गर्दैछौँ र प्रभुलाई धन्यवाद भएको होस् र प्रभुलाई महिमा भएको होस्। अनि प्रोफेसरजी आज एकदमै राम्रो कार्यक्रम गर्नुभयो हैन। चङ्गाईको कार्यक्रमपछि प्राय केही पनि खुवाउँदैनन्, तपाईँले त आज केही न केही त्यहाँ खुवाउनु भएको थियो। हजुर। अनि यसको के कति खर्च लाग्यो र कति खर्च पर्छ भयो, अर्थात् कसरी जुट्यो बारे के भन्न मिल्छ? परमेश्वरलाई धन्यवाद होस्। जे गर्नुहुन्छ प्रभुले आफ्नो समयमा जुटाउनुहुन्छ। अनि रोगी बिमारीबाटै मुठी खोल्नु भयो। रोगी बिमारीहरूले नै हामीलाई यो चङ्गाई प्रोग्रामको लागि अनि सहायता गर्नुभयो हैन। थोपा थोपाबाट समुद्र बन्छ। अनि हामीले एक ठाउँ मात्रै कार्यक्रम हैन, अब नेपालको कुना कुनामा जाने प्रभुको हिलिङ फायर मिनिस्ट्रीको हरेकलाई झकझगाउने, जहाँ गवाई त्यहाँ दबाई भन्दै त्यहाँ चाहिँ हिलिङ फायर चङ्गाईको सेवाहरू गर्दै यही हामी रोगी बिमारीहरूबाटै केही उहाँहरूले प्रेम भेटी चङ्गाई भेटीहरू हामीलाई केही सहायता गर्नुभएको थियो र देश विदेश लगायत नेपालबाट पनि परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँहरूलाई परमेश्वरले उहाँहरूको कामकाजमा परिवारमा हामीलाई आशिष दिनुभएको होस्। अब म हाम्रो आदरणीय पास्टर जोनाथन सरतिर आएँ। सर, तपाईँ आज यो ट्रिनिटी हिलिङ फायर मिनिस्ट्रीको कार्यक्रममा औपचारिक रूपमा पहिलोचोटि आउनुभयो होइन। यो कार्यक्रम कस्तो लाग्यो र कसरी तपाईँ यो ट्रिनिटी हिलिङ फायर मिनिस्ट्रीसित जोडिनुभयो? धन्यवाद छ पत्रकारज्यू र सम्पूर्ण जयमसी टिभी हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई ख्रिस्टीय न्यानो अभिवादन जयमसी पनि भन्न चाहन्छु, साथै नमस्कार पनि भन्न चाहन्छु। र मैले यो यात्रालाई महसुस कस्तो लाग्यो भनेर भन्दै गर्दाखेरिमा पनि म यतिखेर प्रभु यीशु ख्रिस्टले जब इजरायलमा यसै गरी यात्रा गर्दै सेवाकाई गर्दै गर्दाको पललाई सम्झन पुगेँ। अनि प्रभु यीशु ख्रिस्ट अहिले त हामी लग्जरी बसमा चढेर हामी यात्रा गऱ्यौँ, तर प्रभु यीशु ख्रिस्ट चाहिँ कयौँ दिनसम्म हिँडेर यात्रा गरेर यो सेवाकाई गर्नुभयो। अनि हामी चाहिँ एउटा जस
होटलमा लजमा सुतेर अनि फेरि बिहान उठेर धन्यवाद दिँदै प्रभुको सेवा गऱ्यौँ। तर प्रभु यीशु ख्रीष्ट चाहिँ दिनभरि हिँडेर सेवा गरेर अनि उहाँ चाहिँ राति जैतुन डाँडाको टुप्पामा बसेर प्रार्थना गर्नुभयो। र यसरी प्रभु यीशु ख्रीष्टको तुलनामा हामीले गरेको सेवाकाई चाहिँ निकै सहज एकदमै आरामदायी तरिकाले हामी सेवा गरेका छौँ र यो चाहिँ समग्रमा आशिषमय भयो र मैले चाहिँ धेरै ठुलो आशिष महसुस गरेको छु। र सम्भवतः हाम्रो यो त्रिएक चङ्गाई आगो सेवाकाई भन्न चाहन्छु नेपालीमा, होइन? हजुर, यो चङ्गाई आगो सेवाकाई हजुर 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 हजुर। अनि यो यस्तो प्रकारको सेवाकाईबाट जब म सेवाकाईमा जोडिएँ, सुरुको दिनदेखि नै यहाँ चाहिँ स्वर्गको शक्ति उत्रिँदै आएको मैले महसुस गरेको छु। र निसन्देह परमेश्वरले हाम्रो टिम मार्फत विभिन्न रोगी बिमारीहरूलाई निको पार्नुको साथसाथै आत्मामा सेलिएका विश्वासी जनहरू, प्रभुका जनहरूलाई एउटा नयाँ स्वर्गीय ऊर्जा थप्ने काम हाम्रो यस सेवाकाईले गरेको मैले महसुस गरेको छु। र कतिजना चाहिँ एउटा औपचारिक विश्वासी, एउटा नोमिनल क्रिस्चियन मात्र भएर बसेको, जब यो सेवाकाईपछि चाहिँ अब कति विश्वासीहरूले चाहिँ अब म पनि प्रभुको सेवा गर्छु, मलाई पनि पवित्र आत्माको अभिषेक चाहिँदो रहेछ, पवित्र आत्माको शक्ति चाहिँ साँच्चीकै हो रहेछ। अनि कति मानिसहरूले भने पवित्र आत्माको सेवाकाई, पवित्र आत्माको चङ्गाई भन्ने कुरा यो युगमा हुँदैन भन्नेहरूलाई उहाँले यो काम प्रत्यक्ष रूपले आफ्नो शक्तिद्वारा गरेर एउटा चुनौती दिनुभएको छ। र उनीहरूलाई जो सांसारिक बुद्धिले बोल्दछन् उनीहरूको बुद्धिलाई चाहिँ रद्द गर्नुभएको कुरा मैले महसुस गरेको छु। र अनि तपाईँ सम्भवतः यो चेपाङ बस्तीमा पहिलोचोटि आउनुभयो होइन त? हजुर, म पहिले। कस्तो लाग्यो त चेपाङ बस्तीमा? अब विशेष गरी शारीरिक बिरामी धेरै रहेछन् कि आत्मिकी बिरामी धेरै कि अरू दुष्टात्मा भूतात्माले सताएका धेरै रहेछन्? कस्तो बिरामी धेरै भेट्नुभयो तपाईँको अनुभवमा? यो चेपाङ बस्तीमा वास्तवमा शारीरिक बिरामीहरू, भूतात्माले सताइएकाहरू खासै छैन। किनभने यस ठाउँमा परमेश्वरको काम भइसकेको छ, उहाँको राज्य आइसकेको यस ठाउँमा भएको हुनाले स्वर्गदूतको विशेष पहरा छ। तर त्यसो हुँदाहुँदै पनि जसरी इजरायलहरू बादल र आगोको खामो मुनि यात्रा गर्दै गर्दा पनि परमेश्वरको विश्वासमा सेलाएर गनगन गर्ने एक प्रकारको जाति जस्तो भएका थिए। र हाम्रो यो चेपाङ बस्तीमा पनि यहाँका विश्वासीहरू करिब मैले त्यस्तै महसुस गरेँ। विश्वास कम हुँदै गइरहेको, विश्वासमा आत्मिकी बिरामी जस्तो छन् कता कता, हो भन्नु खोज्नु भयो? मैले भन्न खोजेको त्यही नै। अब म आज हाम्रो दीपक सरतिर आउन चाहन्छु। दीपक सर, तपाईँ पनि अब त्रिएक चङ्गाई आगोको सेवाकाईतिर जोडिनु भएको छ होइन? अनि तपाईँ यो चेपाङ बस्तीको चङ्गाई सेवाकाईमा धेरै राम्रो कुरा तपाईँलाई के लाग्यो त? धेरै राम्रो, त्यहाँ सबैजना आत्मिक कुरामा सबै हुनुभएको रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो, सोचे भन्दा राम्रो भयो, खुसी लाग्यो मलाई। भनेपछि तपाईँ यो सेवाकाईमा जोडिँदा एकदमै आशिषपूर्ण महसुस भयो होइन त? हजुर, आशिषपूर्ण महसुस भयो मलाई। अनि हाम्रो आदरणीय रामबहादुर सर पनि हुनुहुन्छ होइन? सर, तपाईँलाई यो कार्यक्रममा राम्रो त राम्रो भयो भन्नुभयो हाम्रो सरहरू सबैले होइन? अनि केही घटी कमजोरी भयो जस्तो लाग्छ? के छ? अनि तपाईँलाई राम्रो लाग्यो कार्यक्रम? अब अघिल्लो आउँदा दिनहरूमा हामी अब जस्तो कि आज उता कावसती जाने भन्दैछौँ यो चङ्गाईकै सेवाको लागि। अब र अरू बेला पनि अरू कार्यक्रममा पनि तपाईँ जाने इच्छुक हुनुहुन्छ त? हजुर। अब म हाम्रो ट्रिनिटी हिलिङ फायर मिनिस्ट्रीका मेन के अरे स्पिकर हाम्रो प्रोफेट आमोसजीसित आउँछु। अब प्रोफेटजी, यस्तो अब चङ्गाई छुटकाराको सेवाले धेरै नेपाली कमवक्ताले पनि गर्दा कोसिस गरिरहेका छन् होइन? अनि अब तपाईँको सेवाकाई यो त्यत्तिकै कोसिस अर्थात् रहरले गरेको हो कि साँच्चीकै बोझ र दर्शन अनुसार के हो? अब अझ यो जयमसी टिभी हेर्ने दर्शकलाई प्रश्न पारिदिनु। यो चाहिँ परमेश्वरबाट बोझ र दर्शन हो। हजुर। बोझले तपाईँ गाऊ, म गाऊ, म तिमीलाई विश्राम दिनेछु। अनि विश्राम दिने परमेश्वरको चौतारी पनि हामीले देखाउनुपर्छ। हजुर। होइन, त्यस कारणले गर्दाखेरि यी सबैको जिम्मेवारीहरू छन्। सबै हाम्रो विश्वासी परिजनहरूको एकदमै जिम्मेवारी छन्, किनकि हामी एउटै घरको परिवार हौँ कि हामी नङ र मासु भएर हामीले प्रभुको राज्यलाई वृद्धि गर्नुपर्छ।
यदि परमेश्वरको राज्य तपाईँ र हाम्रो भित्रै छ, परमेश्वरको राज्य तपाईँ हाम्रो अगाडि नै परमेश्वरले दिनुभएको छ। उहाँको राज्यको निम्ति कसैले प्रार्थना गर्ने, कसैले मुठी खोल्ने, कसैले सहयोग गर्ने, कसैले यो चङ्गाई कार्यक्रममा सहायता गर्ने होइन, यो हिसाबले चाहिँ सबै क्रिस्टका जनहरूलाई हाम्रो यो हिलिङ फायर मिनिस्ट्रीमा चाहिँ धेरैभन्दा धेरै प्रार्थना, सहयोग, मुठी खोलाइ, सरसल्लाह हामीलाई चाहिन्छ। पास्टरज्यू हजुर के भन्न चाहनुहुन्छ है? हजुर अब अन्तमा आदरणीय पास्टर जोनाथन सर, तपाईँको भन्नु के छ देश विदेशमा रहेका हाम्रा दर्शकहरूलाई? यो सेवाकाई भनेको अवश्य पनि चाहिने सेवाकाई हो र यो सेवाकाई त्यस्तो व्यक्तिहरूलाई प्रभावकारी हुन्छ जो चाहिँ आफ्नो सम्प्रदायगत सिद्धान्तभन्दा माथि उठेर ख्रिस्टको अभिषेक र उहाँको आत्माको खोजी गर्छ। निसन्देह यस्ता कुराहरू उनीहरूले पनि सबै व्यक्तिहरूले महसुस गर्न सक्नुहुन्छ र यो सेवाकाई चाहिँ यसरी हराएर सेलिएर जाने होइन। अब ख्रिस्टले आफ्नो मण्डली यस संसारबाट उठाएर नलगुन्जेलसम्म यो यस्तो प्रकारको सेवाकाई चाहिँ निरन्तर चलिराख्नुपर्छ र यसमा चाहिँ यो सेवाकाई चाहिँ हामी 4 या 5 जनाको मात्रै होइन, यो चाहिँ तमाम ख्रिस्टीय समुदायको साझा एउटा सेवाकाई हो र यसले यहाँहरूले यो नसोचिदिनुहोस् कि यो सेवाकाई भनेको चाहिँ केवल प्रोफेट आमोसको मात्रै अथवा हाम्रो यो त्रिएक हिलिङ मिनिस्ट्री यो चङ्गाई सेवाकाई आगो सेवाकाई यो जति टिम मेम्बर छ तिनीहरूको मात्रै भनेर नसोचिदिनुहोस्। यो तपाईँको सेवाकाई हो र यो सेवाकाईलाई विकास गरेर बढाएर अनि हराइरहेका आत्माहरूका पुगेर प्रभुको प्रेम सुसमाचार सुनाएर एउटा परमेश्वरको राज्य विश्वमा ल्याउने हाम्रो लक्ष्य छ र यो लक्ष्यमा यो चाहिँ जिम्मेवारी, यो चाहिँ कर्तव्य चाहिँ प्रभु यीशु ख्रिस्टको यो महान आज्ञा पुरा गर्ने कर्तव्य चाहिँ हामी तमाम ख्रिस्टीय विश्वासीहरूलाई प्रभुले दिनुभएको छ र यसमा तपाईँ पनि हामीसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज मात्र हामी भर्खरै यो चङ्गाई छुटकाराको सेवाकाई गरेर हामी मकवानपुरको लाइसिराङबाट भर्खर फर्केर यहाँ छोटो अन्तर्वार्ता लियौँ र अवश्य पनि हामी जयमसी टिभी पनि यो ट्रिनिटी हिलिङ फायर मिनिस्ट्रीसित जोडिएका छौँ र यो सेवाकाई हाम्रो आदरणीय पास्टर जोनाथन गुरुबाले भने जस्तै यो सबैको सेवाकाई हो। यसमा केही व्यक्तिहरू अहिले हामी टिमको फाउन्डेसन हाल्दैछौँ र यसमा तपाईँहरूलाई पनि स्वागत छ र तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँहरूले सक्दो मुठी खोल्न सक्नुहुन्छ र तपाईँ देश विदेशबाट जहाँबाट भए पनि जसरी भए पनि यससँग जोडिन सक्नुहुन्छ, जोडिएर सहकार्य गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले हाम्रो प्रोफेट आमोस, पास्टर जोनाथन गिरी र म पास्टर वीरेन्द्र धनुषलाई तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो प्रत्येक आइतबार काठमाडौँमा हिलिङ सर्भिस भइरहेको छ पवित्र प्रशंसा मण्डलीमा र अहिले हामी ठाउँ ठाउँमा गएर चङ्गाई छुटकारा को अनि साथसाथै चङ्गाईलाई विशेष जोड दिएर दुष्ट आत्मा भूतात्मा लिएकाहरूलाई निको पार्दै हामी विभिन्न आफ्नो स्वास्थ्यको पनि परवाह नगरेर विभिन्न ठाउँमा जाने काम गरेका छौँ। यो चाहिँ विशुद्ध सुसमाचार जागृति चङ्गाईको सेवा र यससित जोडिनुहोस् र नेपालका मण्डलीमा यो मात्र होइन संसारभरिका मण्डलीमा यो सेवाको खाँचो महसुस गरेर यो सेवा खडा भएको छ र मात्र तपाईँको प्रार्थनाको हामीलाई खाँचो छ भनेर भन्न चाहन्छौँ। र अब अन्तमा के भन्नु छ भने हाम्रो प्रोफेट आमोसजीलाई म केही मिनट समय दिन्छ। प्रोफेटजी, तपाईँको भन्नु के छ अन्तमा देश विदेशका दर्शकलाई? परमेश्वरलाई धन्यवाद भएको होस्। जतिले देश विदेशबाट हेर्दै हुनुहुन्छ कि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र हाम्रो सम्पर्क नम्बरहरू पनि त्यहाँ हामीले लेखेका छौँ र हामी अझै पनि हाम्रो सम्पर्क नम्बरहरू हामी तपाईँलाई दिनु चाहन्छौँ अनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 23 88 42। फेरि पनि म भन्दछु 98 23 88 42। प्रोफेट आमोसलाई तपाईँले कोही रोगी बिमारी अथवा कोही अब तपाईँहरू एकदमै चिन्तित अभाव, एकदमै तपाईँहरू शरीरमा चाहिँ एकदम मरुतुल्य जीवन भएर चाहिँ एकदम निराशको अभाव, खाँचोमा मृत्युको मुखसम्म पुग्नु भएको छ भने मलाई तपाईँहरूले फोन कन्ट्याक्ट गरेर प्रार्थना माग्नु सक्नुहुन्छ। म एनी टाइम प्रार्थनामा हाजिर छु र म एनी टाइम प्रार्थनामा म समय दिन चाहन्छु। तपाईँहरूको बिचमा परमेश्वरले अझै अद्भुत र आश्चर्य अलौकिक शक्ति प्रभुले तपाईँहरूका परिवारमा अनि काम र आशिष दिनुभएको होस् र आशिषमै तपाईँले महसुस पाउनुभएको होस्। र अन्तिममा म के भन्न चाहन्छु भने
देश विदेशमा हेरिरहनु भएकाहरू सबै हाम्रो क्रिसका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म यो न्यानो प्रोफेट आमोसको तर्फबाट फेरि पनि म भन्न चाहन्छु, सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्, सक्दो तपाईँले रोगी बिमारीहरूलाई फलो गरिदिनुहोस्। सक्दो रोगी बिमारीबाट मैले फोन मेरो कानमा परुन् र मैले प्रार्थना गरिरहन पाऊँ, र सक्दो तपाईँहरूले आउने दिनहरूमा हाम्रो चङ्गाई कार्यक्रमको लागि पनि सक्दो तपाईँहरूले सहायता सहयोग र सल्लाह अनि टिमवर्कमा तपाईँहरूले हामीलाई प्रार्थना सहित एकदम तयार भएर तपाईँहरूले अझ उत्साह र हौसला दिएर प्रभु येशूको राज्य बढाउनुको लागि चाहिँ अझै हामी अगाडि बढ्नको लागि अझै परमेश्वरको आशिष र अझै परमेश्वरको शक्ति हाम्रो जीवनमा आउनुपर्छ। र धन्यवाद छ सबैजनाले जयमुसी टिभी हेरिदिनु भएकोमा, सबैजनालाई जयमुसी छ। सबैजनालाई फेरि पनि म प्रोफेट आमोसको तर्फबाट सबैजनालाई क्रिस्ट येशूको नाममा न्यानो अभिवादन, क्रिस्ट येशूको नाममा जयमसी। हजुर सबैलाई हुन्छ। आदरणीय ट्रिनिटी हिलिङ फायर मिनिस्ट्रीको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो सेवकाईबारे प्रश्न पारिदिनु भयो हाम्रा दर्शकहरूलाई। प्रभुले आशिष दिउन्, यो सेवकाई फल्दै फुल्दै बढ्दै जाओस् र यो सेवकाईबाट हजारौँ मान्छे चङ्गाई हुन सकुन्, हजारौँ मान्छे छुटकारा पाउन् र हजारौँ मान्छे यो सेवकाईबाट आशिषित हुन्। प्रभुले आशिष दिउन्। धन्यवाद। जयमसी। जयमसी।